उता उतै उतै फर्कियो दुख्या छैन एकछिन ल पछाडि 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 यो राख यता दुख्या छैन भन्छ नि एमा लड्नु होला है माना चाहिँ दुख्दैन के दुख्दैन छैन कि साथी छैन छैन आँसु त भरिन नाक छेटिरा हो र नाकमा झन् 4 चोटि फेरि मैले अहिले अङ्कल हाँस्यो भने त्यहाँ अर्कै ए नहाँस न अहिले तिमीहरू रिस्किनु हुँदैन पछि तिम्रो नि टर्न आइरहेछ तेरो टर्न अब खुसी दुख्दैन हो अब तिम्रो माथि कस्तो भयो रे ठिकै भयो साथी यता यता अगाडि फर्किनु क्यामेरा अगाडि फर्किनु अगाडि त हुनु खै त यस्तो छेड्को छ होइन छेड्ने कि नछेड्ने छेड्ने छेड्ने त्यसो फोर्सले गरियो भने फेरि हुन्छ नि कस्तो हुँदैन त्यो कामको पनि यता राखेको छु ल ऊ अङ्कल झर्छ त्यो साइडमा होइन त्यो साइडमा अप्ठ्यारो हुन्छ चस्माले हजुर चस्माले अप्ठ्यारो हुन्छ चस्मा लाउनु हुँदैन अलि माथि लगायो भइगयो नि चस्मा मिलिहाल्यो नि छेडेपछि मिल्छ अहिले को चस्मा मिल्दैन अझै बिदा पनि छ त झन् होइन बन्द गर्दा चस्मा फुकाल्न लाउनु पर्छ अहिले चस्मा लाउनु मिल्छ त्यसपछि हो भने के चस्मा झिक्नु के सोचिरहेको छ कि छेडेपछि पनि चस्मा लाउन मिल्दैन मिल्छ भन्छ त होइन यसले चाहिँ त्यो सोचेर भन्यो भने कि दुख्दैन ल म मार्क गरिदिन्छु गोरी मान्छेले कति राम्रो मैले दुई बार गरेँ के दुखे छैन मलाई आमा मामा दुखेकै छैन ठिकै भयो उसको तपाईँ रियालाई चाहिँ दुखेकै छैन गाइस यसको त अलिक उसको त धेरै माथि छ यो सानो तिम्रो छैन मेरो पहिला माथि नै गर्नु भएको त्यो मेटाइदिनु हेलो बाबु के छ यहाँनिर यस्तो गर्नु खै खै यतापट्टिको भागमा यसो गर्दा भयो गर्नुभएको त त्यही भयो अलिकति तपाईँको यस्तो वर यता यता आउँछ नि केही पनि पछि केही हुन्न के चस्मा मेरो फुली माथि चस्मा लाउँछु लिउ त के हुन्छ त ल केही हुन्न नि झन् ठुलो भएपछि झन् दुख्छ नाक जस्तो कुरो होइन अन्त नाक त जति ठुलो भयो छिपिँदै जान्छ नि अनि दिदीलाई नि लिएर आउँछ कति राम्रोसँग सेदिनुहुन्छ अङ्कल दिने ल एकछिन हो भने खै छडा छडा ल बस मम्मीले हात समात्नु हुन्छ ल दुख्दैन हो खुसीले समात्नु ल चिम्म गर ल ऊ खुसी पनि छ ल चिम्म गर ल ए बस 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 बसेर बसेर गर ल चिम्म गर आँखा चिम्म गर ल यी खुसी म 1 2 3 भन्छु तिमी अहिले गर्दिन म 1 2 3 भनेपछि मात्र नभन्ने ए दुख्दैन के दुख्यो त अब कहाँ दुख्छ अब नाकको मुनितिर ल उठ उठ अब भयो सिद्धि ऊ चाहिँ राखिदिनु पछाडि उठ माथि ल त पनि गर्ने छ कति राम्रो ल हेर्नु त गोरीलाई कति सुहाउँदो रहेछ अनि साह्रै राम्रो ल बस एकैछिनलाई ल छोरा छोरा एकैछिन हात छोड